नमस्कार। कार्यक्रम विमर्शमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कार्यक्रम विमर्शमा हामी राजनीतिक र कानुनी विषयमा केन्द्रित रहेर विशेषज्ञ र विषयसँग प्रत्यक्ष सरोकार राख्ने व्यक्तित्वहरूसँग संवाद गर्ने गर्छौं। यसै क्रममा आज हामी जसपाभित्रको अन्तर्विरोधको विषयमा चर्चा गर्दैछौं। यति बेला जसपाभित्रको अन्तर्विरोध उत्कर्षमा पुगेको छ। दुवै पक्ष यति बेला देखा परिराखेका छन् र एकले अर्को पक्षलाई कारवाही गर्ने र आफू चाहिँ आधिकारिक रहेको दाबी गरिराखेको अवस्था छ। यो बीचमा उपेन्द्र यादव पक्ष निर्वाचन आयोगमा पुग्यो, खास गरी अध्यावधिक गर्नको लागि केही विवरणहरू। तर उक्त कुरालाई निर्वाचन आयोगले अस्वीकार गरिसकेपछि यति बेला निर्वाचन आयोगप्रति पनि कतै न कतै असन्तुष्टि जस्तो देखिन्छ भने अर्कोतर्फ जुन कुरा राजेन्द्र महतो र महन्त ठाकुर पक्षले फेरि जसरी पार्टीभित्रको जिम्मेवारी हेरफेरको कुरा जुन पछिल्लो समय आइराखेको छ त्यो विषयले लिएर पनि यति बेला चर्चा भइराखेको छ। यिनै विषयमा केन्द्रित रहेर आज हामी यस कार्यक्रममा संवाद गर्दैछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले कार्यक्रम विमर्शमा आमन्त्रण गरेका छौँ जसपा नेपालका नेता केन्द्रीय कार्यकारिणी समितिका सदस्य केशव झालाई। केशवजीलाई कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। अहिले जसपामा किन यस्तो, एउटा पक्ष सरकारमा, अर्को पक्ष सडकमा र दुवै पक्षले एकलाई कारवाही गरिराखेको अवस्था, यहाँहरूको त्यो एकता नटुङ्गिँदै यो रूपमा चाहिँ फुट आरोप प्रत्यारोप अनि एकले अर्कोलाई जुन आरोप प्रत्यारोप त्यसमा अझै पछि आउँला। तर अहिले जे अवस्था देखिएको छ किन यस्तो? अब स्वाभाविक रूपमा जब वैचारिक रूपमा मतभिन्नता सिर्जना हुन्छ पार्टीभित्र त यस प्रकारको गतिविधिहरू देखिन्छ, पहिलो कारण। दोस्रो चाहिँ ठुला पार्टीहरूमा कुनै घटना परिघटना भएपछि त्यसको पराकम्पन पनि साना दलहरूमा देखिनु स्वाभाविक नै हो राजनीतिमा। यो एक प्रकारको विज्ञान हो भनौँ। अब यहाँ भयो के भनेपछि दुईटा धारको बिचको द्वन्द्व हो यो। एउटा धार के हो भने सुरुदेखि जबसम्म माग मुद्दाहरू सम्बोधन हुँदैन, माग मुद्दाहरूको सुनिश्चितता हुँदैन, तबसम्म सरकारमा नजाने भन्ने प्रतिबद्धता अठोट। एउटा चाहिँ माग मुद्दा सधैँ देखाइराख्ने, लिखित चाहिँ एक दुई मुद्दा सहमति गर्ने र सरकार सत्तारोहणमा चाहिँ गइहाल्ने अर्को प्रवृत्ति। त हामीले त्यो तीमध्ये खास गरेर हाम्रो कमिटमेन्ट थियो जनताहरूसँग। 70 सालपछि यहाँले 37 सालको चुनावपछि यहाँले नोटिस गर्नुभएको होला, हामी फर्स्ट टाइम अहिले सरकारमा गएको र हाम्रो प्रतिबद्धता के थियो भने जबसम्म माग मुद्दाहरू सम्बोधन हुँदैन र त्यसको सुनिश्चितता हुँदैन हामी सरकारमा सहभागी हुँदैनौँ। तर आजको दिनमा के चाहिँ माग पुरा भयो बताइदिनुहोस्। यहाँहरूको माग यहाँसँगै मैले लगातार धेरै कार्यक्रममा चर्चा पनि गरेँ। यहाँहरूको त्यति बेला माग संविधान संशोधन, त्यसमा जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्रको निर्धारण, त्यो एउटा प्रमुख माग। संविधान संशोधनको कुरा गर्दाखेरि यो प्रदेशको अहिले जुन तरिकाले विभाजन गरिएको छ सीमाङ्कनको कुरा, त्यसमा यहाँहरूको थियो। अहिले प्रशासनिक रूपमा हिजोको दिनमा सुशील कोइराला जति बेला मधेस आन्दोलन चलिराखेका थियो, उहाँ प्रधानमन्त्री, त्यसपछि केपी शर्मा ओली आउनुभयो, त्यति बेला लागेका जति पनि मुद्दा थिए प्रशासनिक रूपमा ती फिर्ता हुने बाहेक राजनैतिक रूपमा निर्णय गरेर यो चाहिँ सहमति भयो, यो चाहिँ भयो भने के छ आजको दिनमा? यस्तो छ, हामीले पछिल्लो समय 4वटा विषयवस्तुलाई महत्त्वका साथ अगाडि बढाएका थियौँ। एउटा चाहिँ हाम्रा आन्दोलनकारी साथीहरू जो हामीसँगै आन्दोलन गरेका थिए र अझैसम्म केही साथीहरू जेलमा हुनुहुन्छ, केही साथीलाई हामी भर्खरै अस्ति छुटायौँ। त ती आन्दोलनकारी साथीहरूमाथि जो लागेको मुद्दा छ, झुटा मुद्दा, त्यसलाई फिर्ता गरायौँ। जस्तै 18 थान मुद्दा हामीले फिर्ता गरायौँ, जसमा 139 जना जेलमुक्त हुने कुरा भयो। 139 जनाले अब सजाय भोग्नु पर्दैन, उहाँहरू मुक्त भइसक्नुभयो। दुईटा मुद्दा अझै बाँकी छ, एउटा चाहिँ कैलालीको र अर्को चाहिँ महोत्तरीको। त महोत्तरीको सन्दर्भमा एउटा अध्यादेश ल्याउन बाँकी छ, अब बस्ने क्याबिनेटहरूमा अध्यादेश आउँछ र महोत्तरीको मुद्दा फिर्ता हुन्छ। तर कैलालीको सन्दर्भमा के हो भने कल्याण श्रेष्ठको इजलासले के निर्णय गरेको छ भने कि कुनै पनि अदालतको 2वटा तहबाट निर्णय भइसकेको मुद्दा, फैसला भइसकेको मुद्दालाई सरकारले फिर्ता लिन पाउँदैन भनेको छ। र रेशमको सन्दर्भमा जिल्ला अदालत र उच्च अदालतबाट फैसला भइसकेको अवस्था छ। त्यसकारण त्यो मुद्दामा सर्वोच्च जानु बाहेकको अर्को विकल्प छैन। त हामी सर्वोच्च जाने बाटोमा अगाडि बढिसकेका छौँ। 70 दिनपछि मात्रै पेशी तोकिन्छ, त्यसको प्रक्रियामा छौँ। 35-40 दिन बितिसक्यो, अब बाँकी हामी दिन गनेर बसेका छौँ। लगत्तै उसमा जान्छौँ र आशलाग्दो कुरा के हो भने कि जिल्लाको फैसला र उच्च अदालतको फैसला बाझिएको अवस्था छ। फेरि मिसिलमा जिल्ला र उच्च अदालतमा दबाबमा फैसला गरेको पनि देखिन्छ। मिसिलमा प्रष्ट हुँदाहुँदै पछि चाहिँ अभियुक्त बनाइएका रेशम चौधरी, जो कि घटनास्थलमा पनि छैनन्, जसले
त्यो दिन बिहानै चाहिँ सिडिओ एसपी सबलाई फोन गरेर आज मेरो जानकारीमा आयो यसो विभिन्न समूहहरूले सङ्घर्ष गर्दैछ, तपाईँहरूले आज कर्फ्यू लगाइदिनुहोस्, जसरी पनि यो घटना रोक्नुहोस् आज भनेर उल्टै पुलिस प्रशासनलाई जानकारी सूचना दिने काम गरेको छ। त्यो व्यक्ति कसरी अपराधी हुन सक्छ? त त्यस कारणले त्यो एउटा त्यो विषय। दोस्रो विषय चाहिँ हामीले तेस्रो विषय महत्त्वपूर्ण विषय हामीले नागरिकताको विषयमा भनेका थियौँ। त नागरिकताको विषयमा के थियो भने कि विधेयक हाउसमा छ 3 वर्षदेखि, अन्य कुरा त हुँदै गर्ला, अन्य कुराले अप्ठ्यारो भएको छैन। खालि एउटा एकदमै अप्ठ्यारो परेको विषय के थियो भने कि जन्मसिद्ध नागरिकका सन्तानहरूलाई नागरिकता दिइएको थिएन 72 साल असोज 3 गतेपछि। अनि 72 सालको त्यसपछि नदिएकोमा आज 6 वर्ष भयो। 6 वर्षमा लाखौँ युवाहरू जसले चाहिँ नागरिकता पाउनु पर्थ्यो, नागरिकता नपाएर उच्च शिक्षा हासिल गर्न सकेको छैन, व्यवसाय गर्न पाएको छैन, रोजगार गर्न पाएको छैन, ऊ चाहिँ विदेश जान पाएको छैन, पासपोर्ट बन्दैन उसको। त यसरी चाहिँ राज्य विहीनताको अवस्थामा बसेको स्थिति छ। जबकि संविधानले प्रष्ट रूपमा जन्मसिद्धका नागरिकहरूलाई वंशजको आधारमा नागरिकता दिने भनेर संविधानमै व्यवस्था छ। त हामीले त्यही संविधानको त्यही धारालाई टेकेर हामीले के भन्यौँ भने अहिले अरू कुरा नागरिकतामा असन्तुष्टि छ त्यो गर्दै गरौँला, तर कमसेकम यो चाहिँ एउटा अध्यादेश ल्याएर भए पनि यसलाई सम्बोधन गरौँ भनेर हामीले पहल गरेका थियौँ। र त्यो अध्यादेश आयो पनि, राष्ट्रपतिज्यूले पनि त्यसलाई स्वीकृति पनि दिनुभयो। तर दुर्भाग्यवश अदालतले त्यसलाई अहिले अन्तरिम आदेश जारी गरेको छ। त त्यो अन्तरिम आदेश भ्याकेट गराउने प्रक्रियामा पनि हामी अगाडि बढेका छौँ। र अदालतले के चाहिँ दिएको छ भने के भनिरहेको छ भने कि यो यसरी चाहिँ विधायकीको अधिकारलाई हनन गर्ने गरी अहिले चाहिँ सदन चाहिँ छैन, सदन विघटन छ हाउस छ, अनि यस्तो बेलामा चाहिँ विधायकीको अधिकार हनन गर्ने गरी यो कानुन आएको छ, त्यसकारण यसलाई अन्तरिम आदेश गरिदिएको छ, अहिले नबाड्नु भनेर रोकिदिएको छ। जबकि त्यही न्यायपालिकाले इन्डिभिजुअल बेसिसमा इन्डिभिजुअल जो जन्मसिद्धिका सन्तानहरू आएर मलाई यो गाह्रो भयो, म त राज्यविहीनताको अवस्थामा पुगेँ भनेर जसले त्यहाँ निवेदन दिएको छ, उनीहरूलाई फेरि सिडिओ अफिसको नाममा सिधै न्यायालयले यसलाई चाहिँ नागरिकता दिनु भनेर भनेको छ। त एकातिर न्यायालयले आफै चाहिँ त्यसो गर्दाखेरि विधायकीको अधिकार हनन नहुने, तर त्यही चाहिँ कार्यपालिकाको तर्फबाट अहिलेको यो विपरीत परिस्थितिमा चाहिँ एउटा समाधानको बाटो खोज्दाखेरि त्यसलाई यसरी रोक्नु यो राम्रो होइन। यसले चाहिँ द्वन्द्व सिर्जना गर्छ। र चौथो महत्त्वपूर्ण विषय तपाईँले मुद्दाकै कुरा गर्दै हुनुहुन्थ्यो संशोधनको विषयमा। संशोधनको भित्री कन्टेन्ट्सहरू त यहाँले भन्या जस्तै सीमाङ्कनका कुराहरू छन् हैन, राष्ट्रिय सभाको संरचनाको कुरा छ, जनसङ्ख्याको आधारमा चाहिँ सबै बराबर अहिले राखिएको छ, त जनसङ्ख्याको आधारमा चाहिँ प्रतिनिधित्व गर्नु पर्यो भनेर हामीले बनेका छौँ राष्ट्रिय सभामा। अनि स्थानीय तहको जुन प्रतिनिधित्व गराइएको छ राष्ट्रिय सभामा त्यसलाई झिक्ने भनेका छौँ, किनकि राष्ट्रिय सभा भनेको प्रदेश सभाहरूको सभालाई राष्ट्रिय सभा भन्छ। स्थानीय तहलाई त्यसमा मिसाइएको जो छ त्यो संविधानको व्याख्याको विपरीत छ, त्यसैले त्यसलाई पनि सच्याउनुपर्छ भनेर हामीले भनेका छौँ। नागरिकता सम्बन्धमा छ त नागरिकता सम्बन्धका कुराहरू पनि संशोधनमा हामीले अगाडि बढाएका छौँ। त्यसपछि अहिले सीमाङ्कन हेरफेरमै पनि धारा 274 बाधक छ, त्यसलाई संशोधन गर्ने कुरा गरेका छौँ। हामीले संविधान संशोधनमै पनि जनलोकपालको कुरा गरेका छौँ कि त्यो जनलोकपालले राष्ट्रपतिदेखि लिएर सबैलाई कानुनी दायरामा ल्याउन सकोस्, भोलिको दिनमा कुनै हुँदाखेरि एउटा शक्तिशाली जनलोकपाल बनाउने कुरा भनेका छौँ। त्यसपछि अब संघीयता देशमा आइसक्यो, तर चाहिँ सङ्घीय सीमा सम्बन्धमा कुनै त्यस्तो विवाद भयो भने भोलि त्यो निरूपणको लागि एउटा जुन थायी प्रकृतिको आयोग हुनुपर्थ्यो त्यसको व्यवस्था छैन, त्यसको व्यवस्था गर्नुपर्छ। अनि हामीले अवशिष्ट अधिकारको कुरा गरेका छौँ कि संहितामा मुलुकहरू गइसकेको मुलुकहरूमा अवशिष्ट अधिकार जुन कुरा संविधानमा व्याख्या गरिएको हुँदैन त्यो अधिकारहरूको बारेमा कसले निर्णय लिने त त्यसको लागि चाहिँ अवशिष्ट त्यस्तो अधिकारलाई अवशिष्ट अधिकार भन्छ। यी लगायतका तमाम विषयहरू संशोधनमा छन्। तर संशोधनको विषयमा अन्तिम पटक उपेन्द्रजी सरकारमा हुँदाखेरि उहाँले एउटा विज्ञ समिति बनाउनु त संशोधनको निम्ति भनेर एउटा कार्यदलको फर्मेट बनाएर उहाँ जानुभएको थियो। तत्कालीन स्थितिमा केपी ओली प्रधानमन्त्रीज्यूसँग उहाँको के कुरा मिलेन, उहाँ बनाउन राजी हुनु भएन, नभएपछि उहाँ चाहिँ सरकारबाट निस्किनु भएको हो। तर आज त्यही कुरा हामीले गराएका छौँ र क्याबिनेटबाट डिसिजन गराएका छौँ। क्याबिनेटले डिसिजन गरेर अहिले चाहिँ 5 सदस्यीय चाहिँ समिति बनाइदिएको स्थिति छ र त्यसले चाहिँ संविधान संशोधनका विषयहरूमा होमवर्क गर्छ। तर यति धेरै यहाँले जुन कुराहरू उल्लेख गर्नुभयो, यदि यही नै सत्य हो भने आजको दिनमा
उपेन्द्र यादवको अन्तर्वार्ताहरूमा उहाँको कुरा सुन्यो भने उहाँले के भन्नुहुन्छ भने शीर्ष तहको यहाँहरूको नेताले चाहिँ हामी त आदेश पालक हौँ र हामीले चाहिँ आदेश आयो, अब त्यही अनुसार चाहिँ हामी अगाडि बढ्यौँ, यो तरिकाले चाहिँ उहाँले अहिले दोषारोपण गरिराखेको अवस्था देखा परिराखेको छ। जुन जुन कुरा यहाँले उपलब्धि भनेर बताइराख्नु भएको छ, उहाँ ती कुरालाई प्रशासनिक भन्नुहुन्छ, राजनैतिक र संवैधानिक रूपमा प्राप्त गर्नुपर्ने जे एजेन्डा छन् त्यसलाई चाहिँ अहिले पनि थाती राखिएको छ, उधारो नै रहेको छ र सत्ताको लागि मात्रै अहिले चाहिँ यो प्रतिगमनको मतियार भन्ने शब्द उहाँकै त्यस्तो शब्दावली उहाँहरू प्रयोग गर्नुहुन्छ। किन यस्तो के हो भन्ने उहाँ अत्यन्तै कुण्ठाका साथ बोलिराख्नु भएको छ। उहाँ चाहिँ एउटा व्यक्तिसँग रिस राखेर उहाँ बोलिराख्नु भएको छ। यद्यपि लोकतन्त्र हो, लोकतन्त्रमा सबैलाई बोल्ने छुट छ, तर म उहाँलाई सोध्न चाहन्छु कि यो राजनीतिक र प्रशासनिक कुरा जो गरिराख्नु भएको छ, राजनीतिक घटनाक्रम जब अगाडि बढ्छ त प्रशासनिक लफडाहरू हुन्छ, अनि चाहिँ आफैसँग लडेका साथीहरूलाई चाहिँ जेलमा छोडेर आफू चाहिँ सत्तारोहण गर्न मिल्छ त? आफूसँगै लाठी खाएको, आफूसँगै घाइते भएका साथीहरूको उपचारै नगराइकन सत्तारोहण गर्न मिल्छ त? यो कस्तो चाहिँ आन्दोलन र सङ्घर्षको कुरा उहाँ गरिराख्नु भएको छ। दोस्रो कुरा के हो प्रतिगमन? प्रतिगमनको व्याख्या गरौँ न। आज जोसँग उहाँ हुनुहुन्छ ती साथीहरू प्रतिगमनकारी साथीहरू होइनन्। आज यदि प्रतिगमनको चिन्ता भइदिएको भए आज उहाँ केमा लाग्नुभयो भन्ने एउटा व्यक्तिको पुच्छर भएर लाग्नु भएको छ। प्रचण्ड एउटा यस्तो पात्र जसले चाहिँ यो मुलुकमा यति ठुलो चाहिँ जनयुद्ध गरेर आएको ध्वास दिइरहेका छन्, त्यो जनयुद्धबाट के प्राप्ति भयो? त्यो जनयुद्ध गरेर 18,000 नेपाली जनताको छोराछोरीलाई मारेर के प्राप्त भयो त? किन त्यो जनयुद्ध गरेको? त्यसको जवाब नेपाली जनतालाई चाहिँदैन? किन 10 वर्षसम्म देशलाई चाहिँ अधोगतितर्फ लगेको? किन विकास निर्माणदेखि लिएर सारा कुरा चाहिँ ठप्प पारेको? त ती कुराहरूको हिसाब दिनु पर्दैन? आज आएर उहाँ जुन प्रकारको राजनीति गरिराख्नु भएको छ, संविधान सभा भयो, संविधान बन्यो, संविधान जारी भयो, रूपमा त यहाँहरूले पुस 5 गते संसद होइन, हुँदै म भन्दैछु, यहाँहरूले त्यो शब्दावली प्रयोग गर्नु भएको छ। म भन्दैछु त्यो भनिएको अवस्था के हो र अहिलेको अवस्था के हो, दुईटै फरक अवस्था हो। त हामीले के भन्यौँ भने जस्तै प्रचण्डजी आफ्नो कारणले, जस्तै यो संविधान लागू भएपछि कार्यान्वयन गराउने बेलामा काङ्ग्रेसले पनि हामीहरूले पनि प्रचण्डजीलाई ल है तपाईँ प्रधानमन्त्री 5 वर्षको लागि बन्नुहोस्, परिवर्तनकारी शक्ति हो, तपाईँ परिवर्तनको लागि लडेको हो, यो संविधान बनाउनमा तपाईँको ठुलो योगदान छ, यसरी लडेर आउनुभएको हो, तपाईँ चाहिँ यो यसको उपलब्धिहरूलाई कसरी संस्थागत गर्ने भन्ने सन्दर्भमा तपाईँले नेतृत्व गर्नुहोस्, 5 वर्षसम्म हामी तपाईँलाई सपोर्ट गर्न तयार छौँ भनेर काङ्ग्रेसले पनि भनेको, हामीले पनि भनेको, तत्कालीन सङ्घीय समाजवादी फोरमले पनि भनेको। तर प्रचण्डजी मान्नु भएन। कहाँ जानुभयो? त पुच्छर भएर केपी ओलीजीको जानुभयो भयो। त उहाँ गएपछि आज उहाँले आफू चाहिँ नाच्न नजानेपछि आँगन टेढो भन्न मिल्छ? चलाउन सक्नु भएन, चल्न सक्नु भएन, केपी ओलीको अगाडिमा उहाँको केही चलेन, अनि त्यहाँ थाकेर हारेर प्रतिशोधका साथ अहिले निस्किनु भएको छ। अनि उहाँसँग हुँदाखेरि कुनै प्रतिगमन भएको थिएन। अनि चाहिँ 18 महिना सरकारमा उपेन्द्रजी हुनुहुन्थ्यो, त्यही प्रचण्डजी हुनुहुन्थ्यो, त्यहाँ प्रचण्डजीकै कारणले जानुभएको थियो। प्रचण्डजीले एक दिन पनि त्यो 2 बुँदे सहमति गएको कुराको कहिले चर्चा गर्नु भएन। किन संशोधनको कुराहरू कहिले उठाइएन? किन यी माग मुद्दाहरू जो अहिले प्रशासनिक कुरा भनिराख्नु भएको छ, यसको जवाब उहाँहरूले दिनुपर्ने होला। एक सेकेन्ड भन्छु, त्यही यही मार्फत म प्रश्न गर्दैछु कि यी प्रशासनिक कामहरू जो भन्नुभएको छ, 18 महिना सरकारमा हुँदा चाहिँ किन एउटा सिन्कोसम्म भाँच्न सक्नु भएन? यो उहाँको उत्तरदायित्वभित्र पर्दैन थियो? यो उहाँको जिम्मेवारी थिएन? अनि आफू गर्ने बेलामा केही गर्न नसक्ने, एउटा उधारो सहमति गरेर जाने सत्तारोहण गर्नलाई, अनि चाहिँ अरूले सत्तामा जानुभन्दा अगाडि नै माग मुद्दा सम्बोधन गराएपछि होइन यो प्रशासनिक कुरा हो भनेर पन्छिन मिल्छ? त त्यस कारणले उहाँ जे बोलिराख्नु भएको छ एकदम कुण्ठाग्रस्त भएर बोलिराख्नु भएको छ। प्रतिगमनकै कुरा गर्ने हो भने आज जुन समूहमा उहाँ हुनुहुन्छ, अनि 2058 सालको कुरा गरौँ त, राजालाई गएर पुरै सत्ता सुम्पेको होइन देउबाजीले, अनि उहाँ चाहिँ प्रतिगमनकारी हुनुहुन्थेन। यहाँहरूको कुरा चाहिँ के हो त? किनकि यहाँहरूले पहिलो पटक जति बेला प्रतिनिधि सभाको विघटन भयो त्यति बेला यहाँहरू पनि सडकमा हुनुहुन्थ्यो। म भन्दैछु हैन, मन नलागी भए पनि त्यति बेला पनि ओलीसँगको संवादलाई पनि निरन्तरता र सडकमा पनि उहाँहरूकै विरुद्धमा आन्दोलन होइन? त्यो सँगै हामीले आन्दोलन गरेको। त्यो किन गर्यौँ भने वास्तवमा प्रतिगमन भएको थियो, संविधानमाथि कु भएको थियो। अहिले के फरक छ त? फरक छ। अहिले के फरक छ भने जब संसद पुनर्स्थापना भयो त्यसपछि धारा 76 को 1, 2, 3 क्रमशः 5 मा प्रवेश गरेको हो र यी सबै धाराहरू असफल हुँदै गएपछि अनि 7 मा प्रवेश गरेको हो अहिले। त्यसकारणले यसभन्दा अगाडि भएकोमा यो संविधानको कुनै धारा नटेकिकन सिधै चाहिँ
संविधान यो प्रतिनिधि सभा डिजल्भ गरिएको थियो। अहिले चाहिँ यो सबै विधि प्रक्रियाहरू पुरा गरेर प्रतिनिधि सभा अहिले चाहिँ डिजल्भ गरेको अवस्था छ। कुनै विकल्प नभएपछि संविधानविदहरूले यसमा राख्ने तर्क के छ भने 4 मा जुन मार्ग प्रशस्त भनिया छ त्यो विषयमा चाहिँ प्रधानमन्त्रीले त्यो विश्वासको मत लिन नै आवश्यक ठान्नु भएन, त्यो अनिवार्य कुरा थियो, बाध्यात्मक कुरा थियो, त्यो गर्नु भएन, एउटा त्यहाँ चाहिँ छुट्यो भन्ने कुरा एउटा छ। छुटेको होइन। अर्को कुरा 7 मा पुग्दै गर्दाखेरि जुन 5 अन्तर्गतको प्रधानमन्त्रीमा पनि देउबाले प्रत्यक्ष सशरीर उपस्थित गराउँदाखेरि पनि उहाँको चाहिँ आधार चाहिँ जुन उहाँले प्रस्तुत गर्नुभएको थियो त्यसलाई चाहिँ मानिएन, किनकि राष्ट्रपतिको भूमिकामाथि उहाँहरूले फेरि प्रश्न उठाइराख्नु भएको छ। उहाँहरूले लोकतान्त्रिक विधि प्रक्रियामाथि एकदम पुरै हमला गरिराख्नु भएको छ। लोकतान्त्रिक विधि प्रक्रियालाई ध्वस्त पार्दै हुनुहुन्छ उहाँहरूले। आफूले अहिले प्रतिशोधमा आएर केसम्म गर्दै हुनुहुन्छ भने बहुदलीय व्यवस्था होइन, दलीय व्यवस्था छैन अहिले, के स्वतन्त्र रूपमा चाहिँ कोही व्यक्ति छन् त? के भनिएको छ भनेपछि 5 ले के भन्छ भनेपछि कि कुनै पनि प्रतिनिधि सभाका सदस्य, कुनै पार्टीको कुनै व्यक्ति, त्यसको लागि संसदीय दलको नेता मात्रै अनिवार्य छैन, कुनै पनि प्रतिनिधि सभाका सदस्य चाहिँ बहुमत सिद्ध गरेमा उसलाई चाहिँ राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ भनेको छ 5 नम्बरमा। अनि व्यक्ति भयो कि उम्मेदवार हुनलाई त्यो छुट हो, तर तपाईँले समर्थन लिँदाखेरि त पार्टीको समर्थन लिनु परेन, इन्डिभिजुअल समर्थनको कुनै औचित्य छैन। पार्टी सिस्टममा बहुदलीय व्यवस्थामा कुनै पनि इन्डिभिजुअल व्यक्तिको कुनै अर्थ छैन र त्यहाँ राष्ट्रपति कहाँ चाहिँ 2वटा संसदीय दलको नेताले, नेकपा एमालेको नेताले, संसदीय दलको नेताले 121 जनाको जसले प्रतिनिधित्व गर्दछ र मान्य राजेन्द्र महतोले जसले 32 जना सांसदको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ 2 जनाले हस्ताक्षर गरेर राष्ट्रपतिलाई कि मैले केपी ओलीजीलाई प्रधानमन्त्रीमा चाहिँ समर्थन गरेको छु भनेर स्पष्ट बहुमत देखाइएको छ। तर प्रधानमन्त्री बन्नको लागि दलको सदस्य होइन, नहुनुपर्ने स्वतन्त्र सांसद भएको होइन, स्वतन्त्र भनिएको छैन, होइन, व्यक्ति भनिएको छ। व्यक्ति प्रतिनिधि सभाको सदस्य त्यो चाहिँ स्वतन्त्र पनि त हुन सक्यो नि, त्यहाँ त दलकै व्यक्ति त भनेको छैन। होइन, दलको नेता अनिवार्य गरेका छैन। त्यही दलको व्यक्तिमा त्यो स्वतन्त्र पनि त हुन सक्यो नि, कुनै स्वतन्त्र छ भने स्वतन्त्र उम्मेदवार बन्न पायो। तर त्यो प्रधानमन्त्री बन्नको लागि चाहिँ दलको नभए पनि हुने समर्थन चाहिँ दलको यो कसरी न्यायोचित भयो? यो किन छ भनेपछि त्यो माथिको व्याख्याहरू हेर्दै जानुभयो भने के हुन्छ भनेपछि यस्तो हुन्छ कि कुनै अब पार्टीमाथि कसैलाई विश्वास रहेन, पार्टीको नेतामाथि पार्टीमाथि भरोसा रहेन, त्यतिखेर एउटा स्वतन्त्र व्यक्ति पनि, स्वतन्त्र जो न्युट्रल टाइपको व्यक्ति हुन्छ उसकोमा सहमति जुट्न सक्छ। तपाईँ र म झगडिया जस्तो भयो, तपाईँ काङ्ग्रेसतिर म एमालेतिर भएँ, हामी 2 जना झगडिया भयौँ, तपाईँले मलाई स्वीकार नगर्ने, मैले तपाईँलाई नस्वीकार गर्ने, यस्तो अवस्थामा थर्ड पर्सनलाई स्वीकार गर्न सकिन्छ भन्ने त्यसको लागि त 2 ले पनि त बाटो खोलिदिएकै छैन। 2 भनेको बहुमतको आधारमा हो, होइन, 2 भनेको बहुमतको आधारमा। त्यहाँ पनि प्रतिनिधि सभाकै सदस्यलाई चाहिँ 2 वा 2 भन्दा बढी दलले बहुमत प्राप्त गराउन सक्यो भने भनेको छ। त्यहाँ चाहिँ संसदीय दलको नेतै अनिवार्य छ। खालि संसदीय छ र प्रतिनिधि सभाको सदस्य मात्रै भनेको छ। होइन, सुन्नुहोस्, त्यो 2 भनेको के हो भने संसद त्यो 1 2 यो दुईटै प्रावधानमा चाहिँ संसदीय दलको नेता नै चाहिन्छ, 3 मा पनि संसदीय दलको नेतै चाहिन्छ, भन्नुभयो। तर 5 भनेको एउटा स्वतन्त्र व्यक्ति, अब मिलेन, माथिका यी कुराहरूमा मिलेन, एक्लै सबभन्दा लार्जेस्ट पार्टी बनाउन सक्ने स्थिति छैन 1 मा, 2 नम्बरमा 1 भन्दा बढी पार्टीहरू मिलेर अगाडि बढ्न सक्ने स्थिति छैन। 1 र 2 को कुरामा कुराकानी गर्दाखेरि 1 मा चाहिँ जो चाहिँ बहुमत प्राप्त भएर आएको जुन दल हुन्छ उसले चाहिँ यदि प्रतिनिधि सभामा उसको बहुमत छ भने त्यहाँ त्यसको संसदीय दलको नेतालाई चाहिँ प्रधानमन्त्री बनाउने भन्ने कुरा चाहिँ छ। 2 मा प्रतिनिधि सभाको सदस्य, तर 2 वा 2 भन्दा बढी दलले समर्थन सभाको सदस्य होइन, त्यो संसदीय दलको 3 मा चाहिँ सबैभन्दा ठुलो दलको संसदीय दलको नेतालाई, 3 मा पनि 5 मा चाहिँ स्वतन्त्र सदस्य र यता पनि प्रतिनिधि सभाको सदस्य भने छैन। फरक छ, 2 र 5 मा बिल्कुलै फरक छ। 2 मा 1 वा 1 भन्दा बढी दललाई भनिएको छ, होइन, त्यो दलको व्यक्ति भनेको त्यहाँ चाहिँ फेरि संसदीय दलको नेतै हुन्छ। त्यसको व्याख्या हामी जाने हो भने त्यो संसदीय दलको नेतै भने हो। तर 5 ले स्पष्ट रूपमा 2 भन्दा बढी दलले समर्थन गरेको प्रतिनिधि सभाको सदस्यलाई चाहिँ प्रधानमन्त्रीमा राष्ट्रपतिले नियुक्त गर्न सक्छ। त्यो भनेको के हो भने एउटा दलले बनाउन सकेन, एउटा दलले लार्जेस्ट पार्टी छैन अथवा लार्जेस्ट पार्टीले बनाउन सकेन भने त्यतिखेर त्यो 2 को व्याख्या के हो भने कुनै पनि दलको अब नेता बन्न पायो। प्रतिनिधि सभा भनिएको पनि के हो भने त्यो कुनै संसदीय दलको नेतै हुनु पर्यो। त्यसको लागि चाहिँ अब जो पनि उम्मेदवार हुन सक्ने स्थितिको त्यहाँ संविधानमा उल्लेख छैन। त्यसकारण जुन कुरा उल्लेखै छैन त्यसको मात्रै व्याख्या गरेर पनि अर्थ रहेन, सकारात्मक व्याख्या हुनुपर्छ। अनि त्यसकारणले त्यो 5 र 2 मा भिन्नता छ। र 5 ले उम्मेदवारीको सन्दर्भमा स्वतन्त्र व्यक्ति हुन सक्ने भनेको छ, तर चाहिँ त्यसको बहुमत देखाउने सन्दर्भमा त फेरि
पार्टी सिस्टममा चाहिँ तपाईँले चाहिँ होइन बहुमत इन्डिभिजुअल देखाउने भन्ने कुरा हुँदैन। त्यो बहुदलीय व्यवस्थाको अपमान हो, लोकतन्त्रको त्यो अवहेलना हो। त्यस कारणले त्यस प्रकारको चाहिँ व्याख्या गरेर कुव्याख्या गरेर त्यसरी चाहिँ आफू सरकारमा सत्तामा जानलाई लोकतन्त्रमाथि नै हमला गर्ने प्रकारको व्याख्याहरू जो अहिले भइरहेको छ त्यो सर्वथा अनुचित छ, त्यो गलत हो। र हामी खास गरेर जब अब सबै विधि प्रक्रिया पुरा गरेर निर्वाचनको लागि अगाडि बढिसकेको अवस्था छ भने लोकतन्त्रमा निर्वाचनमा जान्छु, निर्वाचनमा जाउँ न त भन्नु यो कसरी प्रतिगमन हुन्छ? आज यो प्रश्न उहाँहरूसँग छ कि कसरी प्रतिगमन भयो? जे मन लाग्यो त्यही व्याख्या गर्ने। हिजो उहाँले विघटन गर्दाखेरिको स्थिति र आज सबै यो 76 धाराको सबै व्याख्या भएर अनि अन्तमा गएर त्यो 76(7) मा जानु, यो प्रक्रियामा फरक छैन। उहाँहरूले कुरा पचाउने, कुरा लुकाउने, कुराको गलत व्याख्या गर्ने परिस्थिति दुईटा फरक हो। हिजो प्रतिगमन भएको हो, तर न्यायालयले ठिक ट्र्याकमा ल्याएपछि त्यो मार्गमा हिँडेका छन्। भनिसकेपछि हिजो जसले प्रतिगमन गर्नुभयो त्यही व्यक्तिलाई आजको दिनमा चाहिँ यहाँहरूले पनि समर्थन गर्नुभयो, के चाहिँ सुध्रियो त्यस्तो? यहाँलाई के लाग्छ? मैले त्यही त भनिरहेको छु कि न्यायालयले जब ठिक ट्र्याकमा ल्याइदियो अनि ठिक ट्र्याकमा ल्याउने बित्तिकै उहाँ चाहिँ त्यो ट्र्याकमा हिँडिराख्नु भएको छ। तर उहाँहरू चाहिँ न्यायालयको पनि अवहेलना गर्ने स्थितिमा पुग्नुभयो, संविधानको पनि अवहेलना गरिराख्नु भएको छ, लोकतान्त्रिक विधि प्रक्रिया अभ्यासको पनि अव्याख्या गरिराख्नु भएको छ। यसरी हुँदैन। आफू सत्तामा जानलाई जस्तो मन लाग्यो त्यस्तै व्याख्या गरेर जानु हुँदैन। यो कस्तो संस्कार हो राजनीतिमा? मलाई भन्नुहोस् कि कस्तो चाहिँ कल्चर उहाँहरूले डेभलप गर्न खोज्दै हुनुहुन्छ भने कि एउटै पार्टीभित्रको आधा मान्छेलाई आफूतिर ल्याएर म चाहिँ मेरो बहुमत भनेर देखाउन खोजिराख्नु भएको छ। यो राम्रो हो त? बहुदलीय व्यवस्थामा यसरी पार्टीहरूमा क्लासै सिर्जना गरेर आफू चाहिँ नेतृत्वमा पुग्ने गरी चाहिँ एउटा संयन्त्र बनाउनु कि यो राम्रो कुरा हो त? राम्रो विधि हो त? तर यही यहाँले कुराकानी गर्दै गर्दाखेरि हिजोको दिनमा जति बेला मधेस आन्दोलनमा यहाँहरू हुनुहुन्थ्यो संविधान संशोधनको माग राखेर होइन, त्यो आन्दोलन हुँदै गर्दाखेरि यहाँहरूको चरम केन्द्रबिन्दुमा हुन्छ नि आक्रोशको केपी शर्मा ओली रहनु भएको थियो। केपी शर्मा ओलीले फेरि त्यति बेला आन्दोलनलाई लिएर जुन प्रकारको अभिव्यक्तिहरू दिनुहुन्थ्यो र जुन प्रकारको आक्रोश व्यक्त गर्नुहुन्थ्यो, उहाँ चाहिँ फेरि एक प्रकारको त्यही पृष्ठभूमि, यहाँहरूले त्यसलाई नाकाबन्दी होइन भन्नुहुन्छ, उहाँले त्यही नाकाबन्दी भनेर उहाँको राष्ट्रवादी छवि भनेर एक प्रकारको जनमत उहाँले प्राप्त गर्नुभयो। उहाँलाई विरोध गरेर यहाँहरूले तराईमा फेरि एक प्रकारको जनमत प्राप्त गर्नुभयो। आजको दिनमा ती दुई फरक फरक जनमत फेरि एउटै सरकारमा आएर समावेश हुनुभएको छ। यस पछाडिको कारण के होइन? यहाँ व्याख्याहरू बडा गलत तरिकाले हुन्छ कि हामी न कसैको पक्षमा छौँ न हामी कसैको विपक्षमा छौँ, हामी एजेन्डाको पक्षमा छौँ। हामी त्यो त्यहाँका जनता, उत्पीडित जात जाति समुदाय जो पुरै देशभरि छरिएर बसेका छन् तिनका जो माग मुद्दा समस्याहरू छ त्यो लिएर हामी अगाडि बढ्ने हो। त्यसको पक्षमा जो आउँछ त्यसको हामी समर्थनमा हुने हो, त्यसको विपक्षमा जो आउँछ त्यसको हामी विरुद्धमा लाग्ने। यहाँहरूले त अब सम्झौता धेरै भयो, कार्यदलहरू धेरै भयो, सम्झौताहरू भयो, ठिक हो, अब हामीलाई नगदमा चाहिन्छ खनखनी गनेर लिन्छौँ भन्ने हो नि त यहाँहरू त। तर आजको दिनमा त त्यो त देखिएन। एउटा चाहिँ यहाँहरूले जति बेला आन्दोलन गर्दाखेरि जो चाहिँ त्यति बेला पक्राउ पर्नु भएको थियो उहाँहरूलाई छुटाउने बाहेक जे एजेन्डा लिएर यहाँहरू आन्दोलनमा उत्रिनु भएको थियो नि त्यो कार्यान्वयनको तहमा छ त? म त्यही भन्दैछु। अब जस्तै एउटा उदाहरण तपाईँले यो प्रश्न गरिरहँदा एउटा अर्को प्रश्न चाहिँ खडा भइरहेको स्थिति छ। हामीलाई चाहिँ तपाईँले यो अर्कोतिरको सम्भावना पनि हेर्नुहोस्। अर्कोतिरको गठबन्धनको सम्भावना के थियो भने कि हामीले प्रधानमन्त्री पाइरहेका थियौँ, हामीले प्रधानमन्त्रीको अफर गरिएको थियो, तर एउटा पनि माग मुद्दा सम्बोधन गरेर सरकारमा जाने स्थिति थिएन। प्रधानमन्त्री बन्दैमा यहाँ सबै समस्या समाधान हुँदैन। देश भनेको फेरि यो कार्यपालिका मात्रै होइन, न्यायपालिका पनि होला, व्यवस्थापिका पनि होला, र खास गरेर देश भनेको त ब्युरोक्रेसी हो, देश भनेको सेना हो, देश भनेको यो अन्तर्राष्ट्रिय प्रभाव र सम्बन्ध पनि हो। त खालि चाहिँ तपाईँ कार्यपालिकामा जान बित्तिकै तपाईँ जे पनि गर्छु भन्ने भ्रम नपाले हुन्छ। त्यति ठुलो जनयुद्ध गरेर आएको प्रचण्डलाई त 9 महिना टिक्न दिइएन होइन? त के हुन्छ भनेपछि त्यो कार्यपालिका हाम्रो महत्त्वमा थियो। आज पनि त्यही त छ। कार्यपालिका अन्तर्गतको 11वटा मन्त्रालय त यहाँहरूले सम्हालिरहनु भएको छ नि। मन्त्रालय सम्हाले प्रधानमन्त्री केपी शर्मा ओली हुने बित्तिकै उहाँको नियन्त्रणमा न्यायपालिका पनि हुन्छ, संवैधानिक अङ्ग पनि हुन्छ, सेना पनि हुन्छ, प्रहरी पनि हुन्छ। उहाँले जे भने त्यही त्यस्तो त्यो हुँदैन। तर ब्युरोक्रेसीको जुन रोल छ त्यो हामी प्रधानमन्त्री भइसकेपछि, हाम्रो नेतृत्वमा भइसकेपछि जुन रोल हुन्थ्यो, किनभने अहिले हाम्रो देशको कुनै पनि यस्तो एउटा इन्स्टिट्युसन छैन जो राजनीतिबाट मुक्त छ। सबै राजनीतिग्रस्त छ, बुझ्नु भएको छ। राजनीतिग्रस्त भइरहेको अवस्थामा कुन पार्टीको कतिसम्म सबै संयन्त्रहरूमा प्रभाव छ भन्ने कुरा म तपाईँबाट लुकेको स्थिति छैन।
मेरो र तपाईँबाट यो कुराहरू लुकेको स्थिति छैन। कति कुरा बोल्ने नबोल्ने आफ्नो ठाउँमा होला। त्यही कुरामै यहाँहरूले हिजो थियो नि हैन, यहाँहरू सेनामा पनि समानुपातिक प्रतिनिधित्व भनिएको हो, अङ्गहरूमा विभिन्न कर्मचारी संयन्त्रमा त्यसको लागि लड्दैछौँ। ती कुरामा आज के भयो त? अनि यहाँहरू त्यो जो आन्दोलनको लागि लड्नु भएको थियो उहाँहरूलाई मुद्दा फिर्ता लिने बाहेक त्यो नागरिकताको भने त्यो पनि अहिले सर्वोच्च अदालतमा गएर रोकिएको अवस्था छ। अन्ततः यहाँहरूले पनि त मलाई भन्नुहोस् न, जस्तै एउटा क्वेसन सोध्छु, यो माग मुद्दा त फिर्ता भयो, केही बाँकी छ, अझै त्यो गराउने क्रममा छौँ। नागरिकताको सम्बन्धमा जो संशोधनसँग पनि जोडिएको विषय हो त्यो एउटा विषय अगाडि बढायौँ, न्यायालयले रोकेको छ, त्यो भोलि खुल्छ, फेरि अगाडि बढ्ला। कार्यपालिकाले आफ्नो भूमिका निर्वाह गरिसकेको अवस्था छ। संशोधनको सन्दर्भमा म यहाँलाई प्रश्न गर्न चाहन्छु कि यो गठबन्धनमा लागेर के संशोधन हुन्थ्यो? अहिले संशोधन हुने अवस्था हामीसँग सङ्ख्या हुन्थ्यो त? नेकपा एमाले एउटा बाहिर बसेपछि संशोधन त हुन्थेन। एउटा चाहिँ यस्तै प्रकारको कार्यदल बनाएर चाहिँ होमवर्क गर्ने बाहेक, जो पहिला पनि गरेका थियौँ, पहिला पनि काङ्ग्रेससँग मिलेर गरे हो, काङ्ग्रेसले हामीलाई धोका दिएको थियो, माओवादीले त्यतिखेर धोका दिएको थियो र त्यो पारित गराउन सहयोग गरेन, हामीलाई डार्कमा अँध्यारोमा राख्यो। अब त्यतिखेर त सङ्घीय समाजवादी फोरमले 2073 साल मङ्सिरको 14 गते प्रचण्ड प्रधानमन्त्री हुँदा संशोधनको प्रस्ताव हाउसमा दर्ता गराउँदा सङ्घीय समाजवादी फोरमले त्यही दिन विज्ञप्ति निकालेर यो संशोधन हामी मान्दैनौँ भनेर विज्ञप्ति निकालेको थियो। त्यही सङ्घीय समाजवादी फोरमको कुरा गर्दैछौँ हामीले। त त्यो संशोधनलाई आज संशोधन उहाँहरू आज के भनिराख्नु भएको छ, ती साथीहरू, हाम्रै साथीहरू, के होइन काङ्ग्रेस र उसले त संशोधन अगाडि बढाएको हो नि, तर त्यो संशोधनको त उहाँहरूले विरोध गर्नुभएको थियो त, आज जस लिन खोज्दै हुनुहुन्छ त। मेरो भनाइ के हो भने उहाँहरूले पनि के संशोधन गराउने स्थिति थियो त? अहिले सङ्ख्या त छैन। त अहिले गर्ने भनेको के हो भने संशोधनमा जो एउटा कार्यदल, जो उपेन्द्रजीको प्रस्ताव थियो अघिल्लो सरकारमा, यही सरकारमा उपेन्द्रजी सरकारमा सहभागी भएको बेलामा उहाँले त्यो प्रस्ताव लिएर जानुभएको थियो। त उहाँले गर्न नसकेको काम आज हामीले गरेर देखाइसकेपछि अनि होइन केही पनि भएको छैन भनेर जसरी अहिले स्याल हुइया मचाइएको छ, यो गलत व्याख्या हो। संविधान संशोधन भनेको यो खालि अल्पमत बहुमतको विषय होइन, यो राष्ट्रिय सहमतिको विषय हो। संविधान भने सबैको साझा दस्तावेज हो। त्यस कारणले त्यसमा राष्ट्रिय सहमति खोज्नुपर्छ। नमानेको पक्ष त एमाले हो नि संशोधनको निम्ति, त एमालेलाई हामीले कन्भिन्स गरेर मनायौँ संशोधनको निम्ति। काङ्ग्रेस त मानेकै छ, माओवादी त तयारै छ। त यता एमालेसँग हाम्रो सहकार्य भएर यो संशोधनको जुन अहिले कार्यदल बनाएका छौँ, यो होमवर्क अगाडि बढ्न बित्तिकै त काङ्ग्रेस त भाग्न सक्ने स्थिति छैन, किनभने काङ्ग्रेसले संशोधन हुनुपर्छ भनेर स्वीकार गरेको छ हिजोको अवस्थामा। त यो त हाम्रो एक प्रकारको मोरल जित हो नि त, नैतिक रूपमा विजय हो नि त। हिजो जसले चाहिँ यसमा कमा फुल स्टप पनि चेन्ज हुँदैन भनेर भनेको थियो, त्यो पक्षलाई केले मान्न बाध्य बनाए जस्तो लाग्छ आजको दिनमा चाहिँ? त्यो हेर्नुहोस्, राजनीतिमा त परिस्थिति हुन्छ। राजनीति भनेको यो फेरि सत्ता र शक्तिको खेल हो। यो देशभित्रबाट मात्र होइन, बाहिरबाट पनि दबाव, त्यस कारणले गर्दाखेरि एकजुटमा अहिले ल्याइदियो भन्ने खालको जो टिका टिप्पणी छ नि, त्यसमा चाहिँ यहाँले कसरी यहाँको पार्टीले कसरी हेर्नुहुन्छ? यस्तो हुन्छ, एकदमै जो आत्मबल कमजोर भएको, मनोबल कमजोर भएको अकर्मण्य व्यक्तिहरूले यो बाहिरी चलखेल भयो भनेर भन्छ, जसलाई आफूमाथि विश्वास छ। पूर्व प्रधानमन्त्रीले अहिले त्यही आशयको पूर्व प्रधानमन्त्रीहरू यहाँहरूकै अध्यक्ष, आजको दिनमा कानुनी रूपमा अध्यक्ष हुनुहुन्छ उपेन्द्र यादव, त्यसो त यसो पनि भन्छ नि मान्छेले, संघीय परिषदको यहाँहरूकै अध्यक्ष। म त्यही भन्दैछु, यसो त मान्छेहरूले यसो पनि भन्छन् कि यो देशमा जति पनि राजनीतिक घटना हुन्छ त्यो बाहिरबाटै हुन्छ। उहाँ पनि प्रधानमन्त्री बन्नुभएको थियो, बाहिरबाट बनाइनु भयो होला। उहाँ पनि प्रधानमन्त्री बन्नुभएको थियो, उहाँ पनि बाहिरबाट बनाइनु भयो होला। अनि तपाईँले अरूमाथि औँला देखाइरहँदा यो देशमा सबै सिस्टम यस्तै चल्छ भनिरहँदा उहाँहरू पनि बन्नुभयो होला नि। तर हामीलाई त्यस्तो लाग्दैन। हामीलाई के लागेको छ भने जसलाई आफूमाथि विश्वास हुँदैन त्यसले अरूमाथि दोष लाउँछ। उदाहरण बताउँछु तपाईँलाई, म एउटा सानो उदाहरण बताउँ। घर छिमेकमा जुन घरमा एकदम कलह भइराख्ने, सधैँ झगडा भइराख्ने, आपसमा मेलजोल हुँदैन, त्यसको घरमा चाहिँ छिमेकीहरूले हस्तक्षेप गर्छ। किन छिमेकीहरूलाई डिस्टर्ब भइरहेको हुन्छ नि त, जतिखेर नि हल्ला गरेको छ, जतिखेर नि मारपिट गरेको छ, अनि आफू मिलाउन नसक्ने भनेपछि छिमेकीहरू हस्तक्षेप गर्छ। त्यो त नेचुरल प्राकृतिक कुरा हो। त त्यो तपाईँको कमजोरी हो कि छिमेकीको कमजोरी हो? तपाईँ राम्रोसँग सभ्य समाजमा सभ्य तरिकाले बस्दिने हो भने, अनुशासित तरिकाले बस्ने हो भने, तपाईँबाट अरूलाई डिस्टर्ब नहुने गरी बस्ने हो भने छिमेकीले तपाईँलाई आएर डिस्टर्ब गर्छ। अन्तिममा मेरो चाहिँ अहिले यहाँहरूलाई कागजात चाहिँ जालसाजी गरेको, फर्जी गरेको जुन हेरफेर यहाँहरूले पछिल्लो समय गर्नुभएको छ पार्टीभित्रको, यसमा चाहिँ जवाब दिनु, त्यसमा कार्यक्रमको समापन गर्ने कुरा के छ भन्ने, मान्छे कतिसम्म भन्नाले लाज पचाएर बोल्न सक्छन्, आश्चर्य लाग्छ। जस्तै म उदाहरण बताउँ कि तपाईँ कुनै खेलमा भाग लिनुभयो, रिङमा म र तपाईँ पहलमानी भिड्यौँ, रेस्लिङमा भाग लियौँ, अनि तपाईँ जित्नुभयो अरे, म हारेँ। अब म हारिसकेपछि मैले के भने यो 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 खेलको नियमै म मान्दिनँ भनिदिने होइन। म जितेको भए यो नियम ठिक छ मैले भन्ने, अनि म हारेकोले यो नियमै ठिक थिएन, यो गलत भयो, म हारेको छैन भनेर भन्नु, यो कतिसम्म ठिक कुरा हो? हिजो चाहिँ सामूहिक रूपमा बसेर उहाँहरूले साइन गरेर निर्णय भएको छ। पहिलो निर्णय
पुस 7 गतेको कि यो उसमा कार्यकारिणी समितिको फेरबदल हेरफेर पुनर्गठन गर्ने अधिकार पहिलो वरियताका अध्यक्षलाई हुनेछ। दोस्रो निर्णय कि के भन्छ निर्णयहरू प्रमाणीकरण र आधिकारिक पत्राचारको अधिकार चाहिँ मन ठाकुर पहिलो वरियताका अध्यक्षलाई हुनेछ। तेस्रो नियममा आन्दोलनको कार्यक्रम सार्वजनिक भएको छ। त्यही आन्दोलनको कार्यक्रम त्यही दिन हामीले विज्ञप्ति मार्फत जारी गरेका छौँ। त पार्टीको सबै निर्णयहरू त सार्वजनिक गरिँदैन नि। अनि उहाँहरूको सबैको माथि साइन छ, ट्रेन्डै त्यही छ, सबै माथि साइन हुन्छ, माथि नै लेखिन्छ हाम्रो विषयको कार्यसूची निर्णय उपस्थिति निम्न बमोजिम छ भनेर लेखिन्छ। अनि सबैले उपस्थिति गर्छन्, साइन गर्छ। त्यो सबै भएको छ नि। आज चाहिँ अनि मतभिन्नता हुँदाखेरि त्यो म मान्दै मान्दिनँ भनेर झुटो बोल्न मिल्छ? त्यसको त कानुनी रूपमा सम्बन्धित निकायहरूले निरूपण गर्छ र उहाँहरूको पछाडि हुनुहुन्छ, उहाँहरू ब्याकफुटमा हुनुहुन्छ, गलत मान्छेहरूलाई बोकेर कार्यकारिणीमा हिँडिराख्नु भएको छ। कार्यकारिणी पुनर्गठन भइसकेको छ र पुनर्गठित कमिटीले नै मान्यता प्राप्त गर्छ। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, दर्शकवृन्द, आजको लागि कार्यक्रम विमर्शलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।